Kathmandu has got a huge pollution issue, which has grown over the years because people have moved on from cycling to, you know, motorcycles to now cars. And because it's a tiny valley, the pollution just stays in the valley. नेपालमा आजको दिनमा हामीसँग धेरै इन्डस्ट्रीहरू छन् जुन पोल्युसनको मेन सोर्सहरू जुन त्यसमा चाहिँ नि हामीले ट्रान्सपोर्ट सेक्टरलाई मान्ने हो भने जस्तो नेपालमा सिवेज पनि छैन अब रेलवेज पनि छैन होइन सबै रोडवेज मात्र छ रोडवेजमा जति पनि गाडीहरू चल्छ त्यो सबै डिजेल गाडीहरू चल्छ For a city like Kathmandu, I would really think that cycling and EV is the solution. There's no doubt about it. Progression to actually go into bicycling or walking or, you know, taking care a little bit more about where we live. And I think that is just what is required in the next generation. I must say it's already happening because we already see the next generation becoming a bit more conscious on the sustainability side. You know, every step in the right direction is a layer that will lead to a better world. दिदी मेरो दिदी पनि एस्थमेटिक थियो होइन अनि मेरो वाइफ पनि एस्थमेटिक होइन त्यो भएको हुनाले पनि तपाईँको मलाई चाहिँ नि यो प्रदूषण घटाउनुपट्टि चाहिँ नि अलिक बढी प्रोत्साहित भएको हुनसक्छ त्यही कारण भने अब त्यो 70%लाई त हामीले इलेक्ट्रिक भेहिकल हामीले बेच्न सक्यौँ भने त 70%मा त एकैचोटि घट्ने भयो भनेपछि त नेपालको प्रदूषण त कहाँबाट 30%मा आउनु भने त त्यो त एकदमै धेरै राम्रो हुन्छ जस्तो फिल गरेँ मैले तर हाम्रो होल आइडिया इज मिसन हाम्रो मिसन जिरो एमिसन मैले जे गर्छु त्यो सबै कुरामा चाहिँ नि आइसी मैले कसरी चाहिँ नि मेरो कार्बन फुटप्रिन्ट चाहिँ नि कम हुनसक्छ नेपाल कार्बन न्युट्रल कन्ट्री बन्ने चाहिँ नि धेरै नै र त्यो सम्भव पनि छ